एउटै सपना आजकल बार बार आउँछ। एउटै सपना आजकल बार बार आउँछ। बाको पुरानो तस्बिर, आमाको अनुहार आउँछ। एउटै सपना आजकल बार बार आउँछ। मरेपछि हामी थलिएर भोक भोकै मरेपछि हामी थलिएर भोक भोकै मरेपछि हाम्रो नाउँमा ओखती उपचार आउँछ। एउटै सपना आजकल बार बार आउँछ। भएको घरखेत जम्मै खोलाले बगाएपछि भएको घरखेत जम्मै खोलाले बगाएपछि मेरो नाउँमा गाउँमा विकासको पूर्वाधार आउँछ। एउटै सपना आजकल बार बार आउँछ। सोच्नु गम्भीर भई सोच्नु अन्तिम पटक सोच्नु गम्भीर भई सोच्नु अन्तिम पटक सोच्नु गम्भीर भई सोच्नु अन्तिम पटक देश चलाउनलाई अब गजलकार आउँछ। एउटै सपना आजकल बार बार आउँछ। बाको पुरानो तस्बिर, आमाको अनुहार आउँछ। धन्यवाद। मैले यो आदरणीय गजलकार दाजु राजकुमार अनिश्चितको गजललाई मैले यहाँ यो पहिलो सुरुवातमा राखेकी थिएँ। सम्पूर्ण मेरो नमस्कार साथै नमन, यो रात्रिकालीन अभिवादन भन्न चाहन्छु। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मुख्य नारासहित यस समकालीन साहित्य समाजको आधिकारिक पेजबाट म झापाको हल्दीबारीबाट कुमारी चेम्जोङ विस्मृति हजुरहरूको साथमा हजुरहरू माझ कार्यक्रम सगोड लिएर उपस्थित भएको छु र मलाई आशा विश्वास छ हजुरहरूले यो कार्यक्रम पुरा समयसम्म मलाई भरपूर साथ दिएर यस कार्यक्रमलाई सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने आशा विश्वास लिएको छु। गत हप्ता म कार्यक्रम लिएर उपस्थित हुन सकिनँ र मेरो सट्टामा हाम्रो आदरणीय सर अब्बल कार्यक्रम प्रस्तुता अलख निरञ्जन लोहार सर उपस्थित हुनुहुन्थ्यो र मलाई आशा छ हजुरहरूले उहाँबाट भरपूर मनोरञ्जन र साहित्यिक मिठा मिठा रचनाहरू सुन्न सक्नुभयो भन्ने मैले विश्वास लिएको छु र आज म उपस्थित भएको छु र हजुरहरूको साथ र सपोर्ट मैले पाइ नै सकेको छु र मलाई यहाँ धेरै साथीहरूले दर्शन भनिसक्नु भएको छ। यहाँ धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ। दीपक मुडभरी गुरु, नमन कुमारी भन्नुभएको छ। हजुरहरूलाई नमन भन्न चाहे। साथै सम्पूर्ण मलाई यहाँ उपस्थित भएर हौसला प्रदान गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म कुमारी चेम्जोङ विस्मृतिको तर्फबाट फेरि पनि हार्दिक नमन, रात्रिकालीन अभिवादन भन्दै स्वागत टक्र्याउन चाहन्छु। यो एकदमै विशुद्ध साहित्यिक कार्यक्रम र हाम्रो कार्यक्रमको उद्देश्य भन्नु नै हजुरहरू सामु हजुरहरू माझमा लुकेर रहेको सृजना राई संसारमा रहेका नेपाली भाषी नेपाली साहित्य प्रेमीहरू सामु पुर्याउनु हो र हजुरहरूले यहाँ आफ्नो रचनालाई सृजनालाई कमेन्टमा राखेर हजुरहरूले राख्न सक्नुहुन्छ र म समयले साथ दिएसम्म हजुरहरूले राख्नुभएको सृजनालाई म वाचन गरेर प्रस्तुत गर्न जमर्को गर्दछु र साथै हजुरहरू यहाँ मसँग कार्यक्रममा जोडिएर पनि आफ्नो रचनालाई आफ्नै मुखारबिन्दबाट पनि यहाँ वाचन गर्न सक्नुहुनेछ र हजुरहरूलाई लागेका जिज्ञासाहरू पनि हजुरहरूले यहाँ राख्न सक्नुहुनेछ। मैले आँखाले भ्याएसम्म र मैले देखेसम्म म हजुरहरूले राख्नुभएको विचारको म प्रतिक्रिया दिने कोसिस गर्नेछु। नभए हाम्रा एडमिन साथीहरू यहाँका पदाधिकारी साथीहरूले पनि हजुरहरूको जिज्ञासालाई यहाँ हजुरहरूलाई जवाफ दिनुहुनेछ भन्ने आशा राखेको छु र मेरो सम्पूर्ण सहयोगी साथीहरूलाई पनि मलाई भरपूर साथ दिएर यस कार्यक्रमलाई सेयर गरेर आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउन साथ दिनुहुन्छ भन्ने विश्वासको साथ म अब कार्यक्रमलाई म ढिला नगरिकन सुरु गर्न चाहन्छु र मसँग यहाँ कार्यक्रममा जोडिनका लागि उपस्थित भइसक्नु भएको छ र म सम्पूर्ण साथीहरूलाई एकमुष्ट फेरि पनि हार्दिक स्वागत भन्न चाहन्छु। मैले यहाँ सम्पूर्ण साथीहरूको नाम लिएर सम्भव छैन, यहाँ धेरै साथीहरू मसँग जोडिसक्नु भएको छ र म सरासर अब कार्यक्रममा स्रष्टालाई जोड्न चाहन्छु। जित बहादुर गुरुङ हुनुहुन्छ, बालकृष्ण खनाल, म उहाँहरूलाई पालै पिलो जोड्नेछु। मैले बालकृष्ण खनाल सरलाई जोड्न चाहेँ।
एडिङ देखाइरहेको छ। बालकृष्ण खनाल हजुरकोमा अप्सन आएको छ भने हजुरले मसँग जोडिएर आफ्नो नमस्ते नमस्ते हजुर हार्दिक स्वागत छ। हजुर हार्दिक स्वागत गरे। रात्रिकालीन अभिवादन सर। हस् धन्यवाद हजुर जोडिदिनु भएकोमा धेरै धेरै आभारी छु। हजुर आफ्ना एकदम हजुरलाई देख्न देखिएन थोरै होइन कालो आएको छैन, हजुरको आइरहेको छ, तर क्यामेरा हजुरको अलिकति तल राखिदिनु भए हजुरलाई देख्न सकिन्थ्यो। ल हस् हस् अहिले ठिक छ हजुर ठिकै छ हजुर, एकदम आवाज राम्रो छ। थोरै हुन्छ हस्। मेरो नाम बालकृष्ण खनाल, हजुर हजुर बिके बिरही, टिकापुर कैलाली भन्दै आफ्नो परिचय दिँदै सम्पूर्ण एकदम सर यो समकालीन पेजमा जोडिनु हुने सम्पूर्ण साथी सर्जक स्रष्टा सम्पूर्णमा अभिवादन भन्दै म मेरो गजल गुनगुनाउने अनुमति मागे। एकदमै सर, एकदम अनुमति छ हजुरलाई। आँसु लुकाई हाँसो बाँड्दैछु मैले, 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 रोएर रात दिन काट्दैछु मैले, रोएर रात दिन काट्दैछु मैले, आँसु लुकाई हाँसो बाँड्दैछु मैले। साथीहरूले के छ भनी सोध्छन्, साथीहरूले के छ भनी सोध्छन्, साथीहरूले के छ भनी सोध्छन्, ठिकै त छु भनेर ढाड्दैछु मैले, ठिकै त छु भनेर ढाड्दैछु मैले, रोएर रात दिन काट्दैछु मैले। दुश्मनको कुरा के गरौँ हजुर, दुश्मनको कुरा के गरौँ हजुर, दुश्मनको कुरा के गरौँ हजुर, आफूले आफैसँग हार्दैछु मैले, आफूले आफैसँग हार्दैछु मैले, ठिकै त छु भनेर ढाड्दैछु मैले। वैराग्य मनमा जागेर आउँदा, वैराग्य मनमा जागेर आउँदा, वैराग्य मनमा जागेर आउँदा, इच्छा र आकांक्षाको मार्दैछु मैले, इच्छा र आकांक्षाको मार्दैछु मैले, आफूले आफैसँग हार्दैछु मैले। के भयो भनी सोच्छिन् घरकीले, के भयो भनी सोच्छिन् घरकीले, के भयो भनी सोच्छिन् घरकीले, केही होइन भन्दै टार्दैछु मैले, केही होइन भन्दै टार्दैछु मैले, आँसु लुकाई हाँसो बाँड्दैछु मैले, आँसु लुकाई हाँसो बाँड्दैछु मैले, आँसु लुकाई हाँसो बाँड्दैछु मैले। हस् त धन्यवाद। एकदमै एकदमै सुन्दर गजल अनि सुन्दर हजुरको लयमा, हजुर सुन्दर आवाजमा हामी माझ पस्किनु भयो। यति मिठो गजलको लागि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। हजुरको यस्तै मिठो मिठो गजलहरू हाम्रो आगामी कार्यक्रमहरूमा पनि सुन्न पाइयोस्, हामी सुन्न चाहन्छौँ भन्ने आशावादी रहे, आशा अपेक्षा राखेँ हजुर माझ। हजुरका लागि, हजुरका यति मिठो गजलका लागि मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्। यसमा आफ्नो थोरै विचार राखिदिनुहुन्छ होला भन्ने पनि आशा राखेँ है त गुरु मैले। हस्, सुनिदिनु हुने, प्रतिक्रिया दिनुहुने, नदिनु हुने, सुनेर मात्रै हौसला प्रदान गरिदिनु हुने सम्पूर्णमा हार्दिक हार्दिक
आभार व्यक्त गर्दै शुभरात्रि भन्दै अहिलेलाई पर्दा पछाडि हुन चाहे। हस्, नमन, धन्यवाद, शुभरात्रि। एकदमै हस् त, छुटौँ सर है त। शुभरात्रि। उहाँ हुनुहुन्थ्यो बालकृष्ण खनाल कञ्चनपुरबाट। एकदमै मिठो यथार्थपर गजल हामी माझ मिठो आवाजमा पोखेर प्रस्तुत गरेर हामीबाट छुटिसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँ नै हाम्रो कार्यक्रमको पहिलो सर्जक हुनुहुन्थ्यो र आजको कार्यक्रम हामी सुरुवातमा छौँ र उहाँको लागि, यो गजलको लागि धेरै धेरै धन्यवाद, फेरि पनि धन्यवाद भन्न चाहन्छु। र फेरि पनि म अन्य स्रष्टाहरूलाई जोड्न चाहन्छु। लक्ष्मी सर, हजुरलाई मैले देखेको छु, हजुरलाई हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। यसै गरी दीपक मुठभरी गुरु हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। सम्पूर्ण मलाई हेरिरहनु हुने समस्त साहित्यिक मनमुटुहरूमा म फेरि पनि हार्दिक स्वागत भन्दै फेरि म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। धीरज भट्टराई, म यहाँ नो एन्सर देखाएको छ। धीरज भट्टराई, मैले उहाँलाई जोड्न चाहे तर उहाँको नो एन्सर देखाइएको छ। म रुद्र थापा हुनुहुन्छ, उहाँलाई मैले जोड्न चाहेँ। एडिङ देखाइरहेको छ रुद्र थापाज्यू। उहाँले काट्नुभयो, ठिकै छ, यसको लागि कुनै उयो भएन। म लक्ष्मी गुरुलाई जोड्न चाहेँ। एडिङ देखाइरहेको छ लक्ष्मी गुरु, हजुरसँग समय छ भने हामी जोडिएर हजुरको रचना। हार्दिक स्वागत गरे दाजु मैले। धन्यवाद बहिनी, मेरो पनि आभार। बहिनी उर्लाबारी कि यता दक्षिणतिर? हजुर, अहिले उर्लाबारी हो कि यता तलतिर दक्षिणतिर? होइन, एकदम हल्दीबारी झापा नै हो हजुर। यहाँ हाम्रो अलग सर अलिकति झुकेर मेरो चाहिँ उर्लाबारी लेखिदिनु भएछ, यसको लागि क्षमा प्रार्थी छौँ। म चाहिँ एकदम हल्दीबारी झापाबाटै हो। मलाई थाहा छ हल्दीबारी भन्ने कुरो। अलिकति दोस्रो चरणमा मलाई जोडिदिनु भयो, हार्दिक आभार व्यक्त गर्दछु। हजुरहरूलाई जोड्न पाउँदा एकदमै हामी आभारी हुन्छौँ। हामीलाई एकदम खुसी लाग्छ है, हजुरको रचनाहरू हामी सुन्न चाहिँ आतुर छौँ। हजुर, धेरै धेरै धन्यवाद। म नेपालको सुदूरपूर्वाञ्चल, बहिनीको पनि पूर्वाञ्चल, तर बिर्तामोड झापाबाट म लक्ष्मी श्रेष्ठ। मैले एउटा अलिक अर्कै खालको रचना छ, त्यसलाई अलिकति अब त्यो सुन्दै जाँदा लास्टमा यसको अन्त्य र उत्तर भनेको चाहिँ लास्टमा, उत्तर भनेको लास्टमा मात्रै मिल्छ, अन्त्य चाहिँ लास्टमा मात्रै मिल्छ। र म गजल वाचन गर्छु, हामी बुझ्ने प्रयास गर्नेछौँ। हस्। म तिम्रै हुनेछु भनी फकाउनेहरू कति आए गए। म तिम्रै हुनेछु भनी फकाउनेहरू कति आए गए। मेरो पछि पिछा लागेर धाउनेहरू कति आए गए। म तिम्रै हुनेछु भनी फकाउनेहरू कति आए गए, कति आए गए। म तिम्रै हुनेछु भनी फकाउनेहरू कति आए गए। मेरो पछि पिछा लागेर धाउनेहरू कति आए गए। गाउँघरका सङ्गीहरू लगाई सिफारिस पनि गरिन्। गाउँघरका सङ्गीहरू लगाई सिफारिस पनि गरिन्। मलाई फकाउने र बुझाउनेहरू कति आए गए। गाउँघरका सङ्गीनहरू लगाई सिफारिस पनि गरिन्। मलाई फकाउने र बुझाउनेहरू कति आए गए। मेरो पछि पिछा लागेर धाउनेहरू कति आए गए। म तिम्रै हुनेछु भनी फकाउने कति आए गए।
मेरो व्यथा आफूलाई थाहा छ तर भन्न सक्दिन। मेरो व्यथा आफूलाई थाहा छ तर भन्न सक्दिन। बुझ्दै नबुझी मोहनी लगाउनेहरू कति आए गए। बुझ्दै नबुझी मोहनी लगाउनेहरू कति आए गए। मलाई फकाउने र बुझाउनेहरू कति आए गए। म तिम्रै हुनेछु भनी फकाउनेहरू कति आए गए। दिदी बहिनी म सक्षम छुइन। दिदी बहिनी म सक्षम छुइन भनेर कति सम्झाएँ। दिदी बहिनी म सक्षम छुइन भनेर कति सम्झाएँ। दिदी बहिनी म सक्षम छुइन भनेर कति सम्झाएँ। कसैले नसम्झी बिहे रचाउनेहरू कति आए गए। कसैले नसम्झी बिहे रचाउनेहरू कति आए गए। बुझ्दै नबुझी मोहनी लगाउनेहरू कति आए गए। म तिम्रै फकाउनेहरू कति आए गए। बाध्य नै भए भन्नलाई वक्तामा छु। बाध्य नै भए भन्नलाई म नपुग्सक हुँ जिद्दी नगर्नु। यति बेरसम्म फकाउँदाखेरि पनि मैले भन्दै गएँ म सक्षम छुइन, हुन्न, हुँदैन भनेर भन्दै गएँ। बाध्य भए। बाध्य नै भए भन्नलाई म नपुंसक हुँ जिद्दी नगर्नु। म नपुंसक हुँ जिद्दी नगर्नु। बाध्य नै भए भन्नलाई म नपुंसक हुँ जिद्दी नगर्नु। बल्ल बुझेर सबै दुःख पाउनेहरू जति आए गए। बल्ल बुझेर सबै दुःख पाउनेहरू जति आए गए। बाध्य नै भए भन्नलाई म नपुंसक हुँ जिद्दी नगर्नु। आखिरी नपुंसकले बिहा गरेर के गर्ने त? बल्ल बुझेर एकदमै मिठो। बल्ल बुझेर सबै दुःख पाउनेहरू जति आए गए। म तिम्रै हुनेछु भनी फकाउनेहरू कति आए गए। कति आए गए। म तिम्रै हुनेछु भनी फकाउनेहरू कति आए गए। मेरो पछि पिछा लागेर धाउनेहरू कति आए गए। मेरो पछि पिछा लागेर धाउनेहरू कति आए गए। धन्यवाद। यो लास्टको नै मेरो सस्पेन्स थियो। मैले माथिबाट लेख्दै आएँ सस्पेन्समा राखेर। एकदमै हजुर एउटा कथा सुनेको जस्तो दाजुले कथा पस्किनु भएको जस्तै पनि आनन्द आइरहेको थियो होइन। एउटा मिठो गजल के भन्छ मुसलसल एकै भावमा मिठो तरिकाले भकेको गजल र अन्तिममा एकदम के भनौँ कथा सुनेको जस्तो भयो। मिठो लाग्यो हजुरलाई यो मिठो गजलको लागि हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तै मिठा मिठा रोचक विभिन्न भावमा रहेर हजुरको सिर्जनाहरू सुन्न पाइन्छ, त्यो नै हाम्रो सौभाग्य। हजुर सधैँ हाम्रो कार्यक्रममा माया गर्नुहुन्छ, उपस्थित हुनुहुन्छ, यसको लागि हजुरलाई हाम्रो तर्फबाट जति नै धन्यवाद दिए पनि हामी कम नै हुन्छ हाम्रो धन्यवाद। के छ हजुर यो आएका केही प्रतिक्रियाहरूमा केही थोरै 2 शब्द राखिदिनुहुन्छ कि? हुन्छ बहिनी। सर्वप्रथम त तपाईलाई धेरै धेरै धन्यवाद। मलाई दोस्रो नम्बरमा जोडिदिनु भयो अथवा मलाई छिटो जोडिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। र आउँदै गरेको दीपावलीको लागि तपाईँ लगायत तपाईँको परिवार लगायत र समकालीनका सम्पूर्ण परिवार साथै उपस्थित हुनुभएका दाजुभाइ दिदी बहिनी देशी परदेशी आदि इत्यादि सबैलाई एकमुष्ट नमन गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। शुभरात्रि। र म पछाडि पर्दा पछाडि बसेर म हेरिरहने। एकदमै सर, एकदमै दाजु, त्यो चाहिँ हाम्रो आशा रहन्छ एकदमै दाजु। ल छुटौँ है त। हस् बहिनी। लक्ष्मी श्रेष्ठ गुरु झापा बिर्तामोडबाट र निकै मिठो गजल हामी माझ वाचन गरेर हामीबाट बिदा भएर जानुभएको छ। उहाँले दीपावलीको शुभकामना व्यक्त गर्नुभएको छ र हाम्रो तर्फबाट पनि उहाँलाई दीपावलीको अग्रिम शुभकामना भन्न चाहन्छु। र फेरि पनि म स्रष्टाहरूलाई जोड्न चाहन्छु।
हामी धेरै स्रष्टाहरूलाई जोड्ने हाम्रो उद्देश्य र हजुरहरू सबैलाई समेट्ने हाम्रो उद्देश्य। र जतिजना जोडिन चाहनु भएको छ म समयले साथ दिएसम्म सबैलाई नै जोड्ने प्रयास गर्नेछु र फेरि पनि म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। र अहिले हामी छौँ यो समकालीन साहित्य समाजको प्रत्यक्ष कार्यक्रम सगुण र म हुँ कार्यक्रम प्रस्तुता कुमारी चेम्चङ विस्मृति झापाको हल्दीबारीबाट। र हामी अब स्रष्टाहरूलाई जोड्ने क्रममै छु। मैले पवन कार्की भाइलाई जोड्न चाहे। एडिङ देखाइरहेको छ, उहाँलाई जोड्न सके भने हामी उहाँबाट पनि आनन्द लिनेछौँ। एडिङ देखाइरहेको छ तर मैले नो एन्सर देखायो। पवन कार्की भाइ मैले उहाँलाई प्रयास गरेँ तर नो एन्सर देखायो। म फेरि जोड्न गइरहेको छु भीम बाबु रोल्पाली, उहाँले मलाई कल्मी भनेर लेख्नु भएको छ, म उहाँलाई जोड्न चाहन्छु। हामी नयाँ नयाँ स्रष्टाहरूलाई जोड्ने क्रममा छ। उहाँलाई पनि नो एन्सर देखाएको छ, भीमबहादुर रोल्पाली कल्मी दिदी भनेर लेख्नु भएको थियो। मैले उहाँलाई जोड्न चाहेँ तर जोड्न सकिनँ, नो एन्सर लेख्यो। फेरि पनि म स्रष्टाहरूलाई जोड्ने क्रममा छु। एडिङ देखाइरहेको छ, कल्मी भनेर लेख्नु भएको छ, तिमी बिनाको अधुरो मिलन भनेर। यहाँ नाम चाहिँ स्पष्ट आफ्नो एउटा चिनिने नाम लिएर चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भइदिनु हुन र जोडिन चाहनु। पवन कार्की भाइ, हजुर स्वागत गरे भाइ। धेरै चोटि आँखा जुड्यो तर तिमी हाँसेनौ, 2 दिनको जिन्दगी के हुने हो, हाँसिराखन कुमारी बोलिराखन। हार्दिक नमस्कार। हार्दिक नमस्कार, हार्दिक स्वागत गरे भाइ हजुरलाई। अनि के छ परदेशी भाइको खबर? हेलो हजुर नमस्ते। हजुर हजुर के छ परदेशी भाइको खबर? ठिकै छ दिजु, एकदमै। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय हार्दिक नमस्ते, नमस्कार। हजुर के बोली अड्केर आइरहेको छ मेरो? नेटवर्कको समस्याले होला। सम्पूर्णमा हार्दिक नमस्ते। म पवन कार्की धनकुटेलको। हुन्छ, म कवितातिरै गएँ। हाम्रो लागि सगुन के छ भाइको तर्फबाट? कवितै छ, 4 श्लोकको कविता छ त्यो। ल सुनौ। भाइको कविता एकदमै मिठो हुन्छन्। भाइको आवाज पनि त्यतिकै राम्रो, भाइको उपस्थिति नै एकदमै रमाइलो है। त्यसमाथि कविता त के कुरै नगरौँ कविताको त है, जति नै बयान गरे पनि कमै हुन्छ। ल भाइ सुनौ, ल सुन्न नै आतुर भएँ। कविताको शीर्षक छ चम्पासरी मगमग। कविता शार्दुल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। होय किन बोलाउँछ नि? कविता यसरी सुरु हुन्छ। आफै सागरमा डुबी सुमनको बास्ना दिने गर्दछौ, मिठो चन्दनको सुवास रसिलो ब्रह्माण्डमा छर्दछौ, भाषामा बलियो सुवर्ण गहना स्रष्टा सबैको। के भन्छु अलक्षण दिदी? एकैछिन फोन राख्नु। एकछिन राख्नु। सरी ठिकै छ भाइ, त्यस्तै हो। उहाँ हुनुहुन्थ्यो पवन कार्की भाइ र हामीसँग जोडिएर मिठो कविता वाचन गर्दै हुनुहुन्थ्यो। उहाँको त्यस्तै अलिकति थोरै समस्या आयो। हामी त्यस्तै अवस्थामा छौँ, हामी परदेशमा छौँ, घर देशमा छौँ। हाम्रो काम व्यवहार, हाम्रो
विभिन्न कुराहरू हुन्छन्, हामीले सबैलाई समेटेर लानुपर्ने हुन्छ। उहाँको पनि त्यस्तै थोरै समस्या आएको छ। हामी समय भएसम्म उहाँलाई फेरि पनि जोड्ने नै छौँ। अहिलेलाई मैले उहाँलाई थोरै काटिदिएँ, उहाँले मलाई थोरै काट्नु भनेर भन्नुभयो, त्यसैले मैले उहाँलाई थोरै बिदा दिएँ। म फेरि पनि स्रष्टाहरूलाई जोड्ने क्रममा छु। दुर्गा प्रसाद सिग्देलज्यू हुनुहुन्छ, कुमारी बहिनी म पनि हाजिर छु भन्नुभएको छ। एकदमै हजुरलाई हार्दिक स्वागत गरेँ मैले। हजुर गुरु, हजुरलाई म समय भएसम्म म जोड्ने नै छु। सम्पूर्ण उपस्थित मनमुटुहरूमा मलाई यहाँ यो कार्यक्रमलाई हेरेर सुनेर यहाँ जोडिएर यहाँ कमेन्ट गरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र हार्दिक स्वागत पनि भन्न चाहन्छु। यो कार्यक्रमको पुरा समय अवधिभर मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएर नै म यहाँ आज उपस्थित भएको छु र म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। धीरज भट्टराई हुनुहुन्छ, उहाँलाई मैले जोड्न चाहेँ। रुद्र थापा मैले उहाँलाई जोड्न सकिनँ। दुर्गा प्रसाद सिग्देल गुरु हुनुहुन्छ, मैले उहाँलाई जोड्न चाहेँ। एडिङ देखाइरहेको छ। दुर्गा प्रसाद सिग्देल गुरु हजुरसँग अप्सन आयो। ल सेवारो नानी सेवारो माथि बिर्ता मोडदेखि हो आउँदैछु। माथिबाट झर्नु भयो। एकदमै ताप्लेजुङको हावा लिएर आउनुहुन्छ हजुर, त एकदमै खुसी लाग्छ भित्रैदेखि। ताप्लेजुङबाटै झर्नु आज भने म मेरो कविता छैन, कसैको कोसेली र सबै माझ राखिदिनु पर्यो। हुन्छ, मसँग त आफ्नो कविता छैन। आज विराटनगर निवासी कवि शारदा कार्कीको उपजाति छन्दमा साथै हजुरको नाम हजुर शारदा कार्की ज्यूको कविता हो। म मेरो आफ्नो नाम, मेरो परिचय सहित म पाठ गर्नेछु। म दुर्गा प्रसाद सिग्देल, बिर्तामोड झापाबाट। मेरो कविता आज छैन। मैले शारदा कार्कीज्यूको फेसबुकबाट कविता यसो हेरेँ, मलाई खुब मन पर्यो अनि त्यो कविता आज पाठ गरौँ भनेर तयारी गर्दैछु। यो उपजाति शारदा कार्की दिदीको कविता एकदमै मिठो हुन्छन्। उहाँले सधैँ हाम्रो कार्यक्रममा उपस्थित भएर वाचन गर्नुहुन्थ्यो। आजकल अलिक छुटेको देख्छु दिदी, कहाँ हराउनु भयो। उहाँलाई म यही कार्यक्रमको माध्यमबाट फेरि पनि स्वागत गर्न चाहन्छु। शारदा कार्की दिदी हजुर जहाँ हुनुहुन्छ हाम्रो कार्यक्रममा पहिले जसरी नै फेरि पनि जोडिएर हजुरलाई सुन्न पाऊँ भन्न चाहन्छु। आज यता दुर्गा प्रसाद गुरुको आवाजमा पनि हजुरको कविता सुन्न पाएका छौँ, त्यसमा पनि सौभाग्य नै सम्झिन्छौँ। हजुर ल आफ्नो कविता। शारदा कार्कीज्यूको गलामा अलिक समस्या आएर भन्नुभयो, मैले अघि सोधेको थिएँ यो कविता पाठ गर्छु है भनेर। मलाई आज सन्चो छैन, मेरो गला दुखिरहेको छ भन्दै हुन्थ्यो, अनि मैले नै यो पाठ गर्ने कोसिस गर्दैछु। साथै भएको डर भाग्नु पर्छ, शीर्षक चाहिँ लामै छ। मैले सुरु गरेँ है। यो याम हो यावत गर्नु पर्छ, साथै भएको डर हट्नु पर्छ भन्ने गरेका यति मात्र होइन, चुपै बसेमा रति भेटिँदैन भन्ने गरेका यति मात्र रति भेटिँदैन भन्थे बुढाले, तर गर्नु खेर आधा बढी बैंस गयो कटेर। सन्तानको मार्ग नयाँ बनाई लागि परेको पसिना बगाई, सन्तानको मार्ग नयाँ बनाई लागि परेको पसिना बगाई। गइन विद्यालय पढ्नलाई बोकेर झोला सँगमा रमाई, पढ्थे अरू दैनिक नै घरैमा, आफू भने घाँस र दाउरामा। पढ्थे अरू दैनिक नै घरैमा, आफू भने घाँस र दाउरामा। गोबर भकारो पनि फाल्नु पर्छ, भित्ता कटेरो
पनि टाल्नु पर्छ। बाबा र आमासँग खेत जान साथै खटेमा तब मिल्थ्यो खान। बाबा र आमासँग खेत जान साथै खटेमा तब मिल्थ्यो खान। ढिकी र जातो पनि गर्नु पर्दा उठेछ ठेलाहरू खेत खन्दा। यही गाउँमा रम्दछु घाँस काटी भेडा र बाख्राहरू छन् नि साथी। यही गाउँमा रम्दछु घाँस काटी भेडा र बाख्राहरू छन् नि साथी। काला थिए कागजमा परेका अक्षर हुन् वा न बुटा भरेका। खुट्याउने काम गरिरहेछु त्यो यामको मार खपिरहेछु। खुट्याउने काम गरिरहेछु त्यो यामको मार खपिरहेछु। अन्त्यमा छोरा र छोरी घरमै भएर बस्ने भयो झन् दिलमा गडेर। बोल्दैन अक्षर स्वयं रमेर पढौँ पढाऊँ अब त जमेर। बोल्दैन अक्षर स्वयं रमेर पढौँ पढाऊँ अब त जमेर। पढौँ पढाऊँ अब त जमेर भनेर उहाँकै आफ्नै जीवन कहानी हो कि जस्तो लाग्यो। एकदमै एकदमै मिठो मार्मिक कविता सुनाउनु भयो। एउटा त्यो परिस्थिति त्यो अवस्थालाई जसले भोग्नु भएको छ उहाँको मनहरू एकदमै छोयो भन्ने मलाई लागेको छ। र यति मिठो कविता लेखिदिनु हुने आदरणीय दिदी शारदा कार्की दिज्यू हजुरलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। हजुरको उपस्थितिहरू पनि हामीहरूको लागि एकदमै मिठो रहने गर्थ्यो र आजकल अलिकति हजुरको उपस्थिति कम पाएको छौँ महसुस भएको छ। हजुरलाई पनि हजुरको आवाजमा थोरै समस्या भएको सुनेको छु। हजुरको लागि शीघ्र स्वास्थ्य लाभ मिलोस् र हजुरसँग हामी जोडिन पाऊँ भन्ने आशा राखेँ। साथै यति मिठो आवाज पस्किदिएर यति मिठो आवाज भरिदिएर सहयोग गर्नुहुने आदरणीय गुरु दुर्गा प्रसाद सिग्देलज्यू हजुरलाई पनि हार्दिक हार्दिक धन्यवाद नदिकन रहन सक्दिनँ। हजुरको उपस्थिति एकदमै हाम्रो लागि रमाइलो र महत्त्वपूर्ण रहने गर्छन्। हजुरको यस्तै साथ र माया सधैँभरि पाइरहँ र हजुरहरूको यस्तै साथ र मायाले नै हाम्रो यो समकालीन साहित्य समाज धेरै अगाडि बढेर जाने हजुरहरूमा के भन्न दृढ विश्वास दिलाउन चाहन्छु। यहाँ आएका छन् मिठो प्रतिक्रियाहरू। यो प्रतिक्रियाहरूमा थोरै 2 शब्द राखिदिनुहुन्छ भन्ने आशा राखेँ। धन्यवाद नानी, जोड दिनु भएकोमा समकालीन परिवार र सञ्चालिका कुमारी नानीलाई धन्यवाद दिँदै सुन्ने कमेन्ट गर्ने सम्पूर्ण श्रोता दर्शक वृन्दमा धन्यवाद ज्ञापन गर्दै अहिलेलाई मैले शुभरात्रि भने। फेरि पुनः भेट्ने बाचाका सहित धन्यवाद। एकदम हस् त सर, गुरु छुटौँ है त हामी। हस्, धन्यवाद। दुर्गा प्रसाद सिग्देलज्यू यहाँ आएर हाम्रो कार्यक्रममा उपस्थित जनाएर मिठो एकदमै मिठो आवाज भरेर आदरणीय दिदी शारदा कार्की दिज्यूको कवितालाई वाचन गरेर हामीबाट छुटिनु भएको छ। उहाँलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ मैले आदरणीय गुरु यस समकालीन साहित्य समाजको अध्यक्षज्यू टङ्कचन्द सरलाई देखेको छु। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। म सरासर फेरि पनि स्रष्टाहरूलाई जोड्न चाहन्छु। यहाँ सकभर हामी ढिला नगरी स्रष्टाहरूलाई नै धेरैभन्दा धेरै स्रष्टाहरूलाई नै जोडेर हजुरहरूको रचनालाई हामी सुन्ने जमर्को गर्ने नै छौँ। र म यहाँ स्रष्टालाई जोड्न चाहन्छु। मैले कल्मी भनेर लेख्नु भएको छ केशर बोहराज्यू, उहाँलाई मैले जोड्न चाहेँ। एडिङ लाई यहाँ निम्त्याउन पाउँदा अझै खुसी हुनेछौँ। कनेक्सन देखाएको छ केशर बोहराज्यू। हजुर स्वागत छ हजुरलाई।
एकदम स्वागत छ हजुरलाई हाम्रो हजुर यस हजुर समकालीन साहित्य समाजको यो कार्यक्रममा। यो रात्रिकाल गर्न चाहे। हजुर हजुर मेरो व्यक्तिगत हजुर तर्फबाट र समकालीन साहित्यको तर्फबाट हजुरलाई र अन्य अग्रजहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। दिदी आवाज आइरहेछ? हजुर कहाँबाट? एकदमै आइरहेको छ, थोरै केही अड्केको बाट अहिले। केशर बोहरा हुनुहुन्थ्यो, मिठो, उहाँले आफ्नो आवाज मिठो राम्रै आवाज सुनिरहेको थियो, तर उहाँ सट काटिनु भयो। ठिकै छ, हामी फेरि पनि उहाँलाई जोड्ने प्रयास गर्ने नै छौँ। अहिले भने फेरि म अन्य स्रष्टाहरूलाई जोड्न चाहन्छु। एडिङ देखाएको छ धीरज भट्टराईज्यू, मैले उहाँलाई स्वागत छ हजुर। स्वागत छ हजुर हाम्रो कार्यक्रममा, हजुरलाई स्वागत छ। सायद हजुरसँग आज पहिलोपटक एकदमै हाम्रो पहिलो पटक नयाँ तर 2-4-6 पटक चाहिँ आइसकेको छु। आज एकदमै मसँग पहिलो भेट हो हजुरको। हजुरलाई यो पहिलो भेटमा एकदमै भव्य स्वागत गरे। धन्यवाद। अनि आज अलिकति हाम्रो नेटवर्कले साथ दिइरहेको छैन। हजुर कहाँबाट हुनुहुन्छ हजुर? थोरै आफ्नो परिचय। ठिकै सुनिरहेको छ। ठिकै छ सर। मेरो घर गुल्मी हो, म हाल जापानमा कार्यरत छु। समकालीन परिवारसँग। हजुर घर कहाँ भन्नुभयो? घर गुल्मी हो मेरो। ए हजुर हजुर गुल्मी। हजुर अहिले जापानबाट हुनुहुन्छ है? हजुर हजुर। हजुर हजुर हाम्रो लागि के छ कोसेली हजुरको? आज मैले एउटा गजल वाचन गर्न गइरहेको छु। अलिकति पहिला लेखेको। एकदमै सर गजल सुनाउला। कस्तो छ यसो हजुरहरूले चाहिँ ठिकै छ। कसरी दिनुहुनेछ? एकदमै हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ हजुर। यहाँ प्रतिक्रिया आउने छ हाम्रो अग्रज गुरुहरू, यहाँ प्रतिक्रिया दिनुहुने नै छ हजुरको गजल। सुनाउनुहोस् हजुरलाई यो समय दिएँ मैले। हस् धन्यवाद। गजलमा खास शीर्षक नराख्दा पनि हुन्छ, तर म आफूले राख्न चाहे के हुँ र म। खाली हुन्छ हजुर के हुँ र म। खाली हुन्छ बर्सिँदा त बादल पनि के हुँ र म। खाली हुन्छ बर्सिँदा त बादल पनि के हुँ र म। पतझड हुँदा प्रकृति नि नाङ्गिदिन्छ के हुँ र म। निरस मेरो जीवनमा रस भर्ने तिमी न हो। निरस मेरो जीवनमा रस भर्ने तिमी न हो। रानी गए छोडी घारै सुक्छ के हुँ र म। पतझड हुँदा प्रकृति नि नाङ्गिदिन्छ के हुँ र म। मेरो जीवन सङ्गीत कि अन्तरा हो मन्तरा हो। मेरो जीवन सङ्गीत कि अन्तरा हो मन्तरा हो। सात सुर बिना सुरै बेकार के हुँ र म। खाली हुन्छ बर्षा बादल पनि के हुँ र म। पतझड हुँदा प्रकृति नि नाङ्गिदिन्छ के हुँ र म। धन्यवाद। धीरज भट्टराई, गुल्मी, जापान। एकदमै मिठो गजल शीर्षक राखेर के हुँ र म शीर्षक राखेर वाचन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै मिठो साथ र हजुरको रचनाहरू सुन्न पाऊँ फेरि आगामी दिनहरूमा पनि भन्ने आशा राखेँ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँ मिठा मिठा कमेन्टहरू प्रतिक्रियाहरू आएका छन्, हजुरले पढ्न सक्नुहुन्छ र त्यसको लागि 2 शब्द पनि राख्न सक्नुहुन्छ। हस्, हजुरलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। 2 पटक 3 पटक ट्राई गरी मलाई चाहिँ कल लगाइदिनु दिनुभयो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। समकालीन परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। र अनि म लेखनमा त्यति धेरै पुरानो पनि होइन, अब अलिअलि साथै गर्दै गरेको एउटा विद्यार्थी हो। अग्रज गुरुहरूले चाहिँ अवश्य पनि गल्तीहरू भएको ठाउँमा खुट्याइदिनु हुनेछ भन्ने आशा लिन चाहन्छु। र अब धेरै सुन्न छ, धेरै आनन्द लिनु छ, त्यही भएर म धेरै लामो समय नखर्चेर बिदा हुन चाहन्छु। हस्, धन्यवाद। एकदम पक्कै पनि सर, एकदम। हस् त, हामी छुटौँ है त। हस्, धन्यवाद। धीरज भट्टराई हुनुहुन्थ्यो गुल्मी, हाल जापानबाट, र यहाँ उपस्थित भएर निकै मिठो गजललाई वाचन गरेर हामीबाट बिदा भइसक्नु भएको छ। हामी सकेसम्म हामी नयाँ नयाँ स्रष्टालाई स्थान दिने कोसिस गर्नेछौँ। त्यसको लागि स्थान दिने कोसिस गर्नेछौँ। र फेरि पनि म सरासर स्रष्टाहरूलाई जोड्ने क्रममा छु। इन्दिरा दिज्यूलाई जोड्नु होला दिदी भनेर सानो जोशी बहिनीले लेख्नु भएको छ। मैले यहाँ इन्दिरा दिज्यू नै देख्न सकिरहेको छुइनँ। कहाँ हुनुहुन्छ इन्दिरा दिज्यू? मैले जोड्न सकिनँ। म यहाँ हरिलाल शर्मा जी हुनुहुन्छ र एर चाँदनी, रुद्र थापा लाइनमा हुन्छ। म सबैलाई पालैपाली जोड्ने नै छु। अहिलेको लागि म हरिलाल शर्माज्यूलाई म जोड्न चाहन्छु। एडिङ देखाइरहेको छ हरिलाल, हजुर जोडिएर हामीसँग भलाकुसारी। स्वागत छ हजुर, हार्दिक स्वागत छ, हार्दिक स्वागत। एकदमै धन्यवाद बहिनी। मैले यहाँ मेरो फोन आराम हुनुहुन्छ नि? एकदमै ठिक छ नि। अनि हजुरलाई? यहाँ मलाई पनि एकदमै आराम छ, एकदमै हजुरहरूको मायाले एकदमै म आराम छु दाजु। एकदमै पक्कै पनि। अब यो एकैछिन है, मैले यहाँ यो निकाल्छु मेरो आफ्नो कविता। यहाँ मलाई प्रविधिले थोरै धोका दियो यहाँनिर, अनि त्यो भएको भएर ठिकै छ। आज अलिकति प्रविधि त्यस्तै भइरहेको छ। यहाँ हजुरहरूको भिडियो त्यति मजाले चलिरहेको छैन, अड्केर आइरहेको छ, तर पनि आवाज राम्रै आइरहेको छ हजुर। ए हजुर, हुन्छ है त। मलाई एकैछिन ल, म निकालेँ झन्डै यहाँ अलिकति। हेलो, अहिले कस्तो हजुर हजुर, म सुन्दैछु। राम्रै आइरहेको छ हजुर। ल, म सबैजनालाई नमन गर्दछु। म मेरो घरमा आइपुगेँ। यो समकालीन साहित्य सम्म गएर चाहिँ एकदमै सर यहाँ फर्किन पाउँदाखेरि एकदमै आफ्नो घरको महसुस हुन्छ। खै कुन्ने किन सबैले माया गर्ने भएको भएर होला र आफूले अरूलाई पनि माया गर्ने भएको भएर सबैजनालाई चिनेको भएर हुनुपर्छ। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट। अहिले म अमेरिकाको मिशिगन राज्यमा बस्छु। आज विशेष कारणले गर्दाखेरि मलाई अलिकति छिटै छुट्ने अवस्था देखिएकोले मात्रै जोड गरेको हुँ। नभए नयाँ नयाँ श्रोताहरूलाई, दर्शकहरूलाई, सर्जकहरूलाई भन्नु पर्यो, नयाँ नयाँ सर्जकहरूलाई जोड्नुपर्छ। किनभने हाम्रो नेटवर्क एक्सपान्ड गर्नको लागि चाहिँ त्यो नै एउटा उपाय हो। नभए पुरानोलाई मात्रै चाहिँ जोडिराख्यो भने हामी त्यही नै रहन्छौँ, हाम्रो विस्तार हुँदैन। त्यो कुरोमा चाहिँ दुई मत छैन। हजुरहरूलाई जोड्न सौभाग्यको कुरा, र अझै नयाँ स्रष्टालाई जोड्न पनि हामी कोसिस गर्नेछौँ, र हजुरहरूलाई जोड्न पनि हामी एकदमै खुसी छौँ। हजुरहरूलाई जोड्न पाउँदा पनि एकदमै अभिभावक पाएको महसुस हुन्छ। हजुरहरूले उपस्थित भइदिए हाम्रो कार्यक्रमको शोभा बढेको महसुस हुन्छ सर हामीलाई। एकदमै खुसी छु बहिनी। मैले मेरो कविता सुरु गर्छु है त। आज अलिकति म शास्त्रीय छन्दमा नै गएको छु र छन्दमा अलि लामो हुने गर्थ्यो। आज मैले जम्मा 5वटा पंक्तिहरू भन्नुपर्छ, पाउहरू भन्नु पर्यो, ल्याएको छु। यो भक्तको भक्ति छन्द इन्दिरा छन्दमा छ।
यो इन्दिरा छन्द भयो, लय चाहिँ मेरो आफ्नै हो। कस्तो हुन्छ वाचन गर्दा, अब मेरो पछाडि मलाई सुनिरहनु हुने केही साथीहरू हुनुहुन्छ, उहाँहरूले छन्द मिलेन भन्नुभयो पनि छन्द भङ्ग नहुने हो, लय चाहिँ आफ्नै हुन्छ भन्छु मैले बुझे अनुसार। म सुरु गरेँ है त बहिनी। एकदमै गुरु। झलल झल्किने चन्द्र साथमा, झलल झल्किने चन्द्र रातमा, टलल टल्किने शीत पातमा, छलल छल्किने छाल बीचमा, छलल छल्किने छाल बीचमा, सरर डुल्दछन् विष्णु रातमा, अजर शक्तिको भक्तिको कुरा, अजर शक्तिको भक्तिको कुरा, सकल लोकको शान्तिको कुरा, सकल लोकको शान्तिको कुरा, कहर खप्दछन् अति, कहर खप्दछन् लोकमा अति, सकस लोकको राम्ररी बुझी, सकल भक्तले अर्चना गरे, सकल भक्तले अर्चना गरे, सलिल साथमा भावना भरे, भजन साथमा आरती गरे, भजन साथमा आरती गरे, असल कर्मको पाउमा परे, चटक गर्दछन् कृष्ण आडमा, चटक गर्दछन् कृष्ण आडमा, तरल बन्दछन् दुष्ट साथमा, नजर झुक्दछन् मध्यरातमा, नजर झुक्दछन् मध्यरातमा, असल भक्तको लड्डु साथमा, असल बन्दछन् गोपिनी भनी, असल बन्दछन् गोपिनी भनी, कपट गर्दछन् दुष्ट डाकिनी, कपट गर्दछन् दुष्ट डाकिनी, टहल गर्दछन् नक्कली पनि, टहल गर्दछन् नक्कली पनि, सरर डुल्दछन् राधिका बनी, सरर डुल्दछन् राधिका बनी, सरर डुल्दछन् राधिका बनी। हस्त धन्यवाद। मैले सिद्धाएँ। आज अलिकति फरक खालको कविता सुनाएँ। यसमा कुनै कमी कमजोरी भएको भए मलाई भन्ने अनुरोध गर्छु र कुमारी बहिनीलाई धन्यवाद दिँदै हजुरको यति मिठो कविता पस्किदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसको लागि प्रतिक्रियाहरू आएका छन् मिठो मिठो, हजुरले राख्न सक्नुहुन्छ। यहाँ मेरो अलिकति वातावरणले साथ दिइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। केही छैन, हामी बुझ्दछौँ। त्यो मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। हजुर, कहिलेकाहीँ अब ब्याकग्राउन्ड नोइज हुन्छ, टेक्नोलोजीले साथ दिँदैन, त्यो चाहिँ
त्यो स्वाभाविक कुरा हो, त्यसमा चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। सबैजनाले बुझ्नुहुन्छ र हामी पनि बुझ्छौँ। अहिलेलाई म हजुरलाई धन्यवाद भन्दै समकालीन परिवारलाई धन्यवाद र मलाई सुनिदिनु हुने हेरिदिनु हुने दर्शक श्रोताहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु, किनभने मेरो पछाडि प्रशस्त साथीहरू हुनुहुन्छ, उहाँहरूले पर्खिराख्नु भएको छ। हस्त बिदा। एकदमै सर, हस्त हामी छुटौँ है त गुरु। ल ल, धन्यवाद। हरिलाल गुरु हुनुहुन्थ्यो बागलुङ र हाल अमेरिकाबाट, र हामी माझ उपस्थित भएर निकै मिठो कविता प्रस्तुत गरेर वाचन गरेर हामीबाट छुटिसक्नु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँ सधैँ पनि हाम्रो नियमित दर्शक, हाम्रो अभिभावक हुनुहुन्छ। उहाँको यो साथ, माया, हौसला नै हो हामीलाई अघि बढ्ने हौसला। उहाँको यो माया साथ हामी जति नै धन्यवाद दिए पनि हाम्रोलाई हामीबाट कमी हुने गर्छ। यो साथ हौसला सधैँ भएर रहिरहोस् भन्दै म फेरि पनि स्रष्टाहरूलाई जोड्न चाहन्छु। कल्मी भनेर यहाँ लेख्नु भएको छ। म एयर चाँदनीज्यूलाई जोड्न चाहन्छु। यहाँ मसँग जोडिन चाहनुहुने सम्पूर्णलाई थोरै धैर्य गरेर बसिदिनु होला भन्ने आग्रह गरे। म समय पुगेसम्म सबैलाई जोडेर हजुरहरूको रचना सुन्ने आशा लिएको छु। एडिङ देखाइरहेको छ चाँदनीज्यू, हजुरकोमा अप्सन आयो भने हामीसँग जोडिन सक्नुहुनेछ। यसै गरी सुसन बर्देवा विश्राम, हजुरलाई पनि म जोड्ने नै छु। स्वागत गरे दिदी, हजुरलाई मैले स्वागत छ। हजुरलाई हार्दिक नमन, हार्दिक धन्यवाद, आभारी रहे यहाँको महत्त्वपूर्ण समयमा पनि जोड दिनु। आज धेरै समयपछि पुनः भेट हुनु पाउँदा एकदमै खुसी लागेको छ। एकदमै, मलाई पनि एकदमै खुसी छु हजुरलाई जोड्न पाउँदा। हजुरको ऊर्जाशील सृजनाहरू हामी सुन्न पाउने गर्छौँ, त्यसैले नै हजुरलाई जोड्न पाउँदा एकदमै खुसी लाग्छ। हजुरलाई जोड्न पाएर आज पनि धेरै खुसी लागेको छ। के छ हजुरको अवस्था, कस्तो छ हजुरलाई, के गर्दै हुनुहुन्छ? हाललाई त अब त्यस्तो केही पनि छैन। एउटा संस्था दर्ता गरेको छु, एनजिओ, त्यसैको कामतिर सामाजिक कार्यमा आधारित रहेर ट्रान्सफर्मेटिभ सोसाइटी अफ नेपाल भन्ने संस्था एकदमै हजुरको कामहरू, हजुरको कार्यक्रम सधैँ सफल रहोस्, शुभकामना भन्न चाहे। अनि के छ हाम्रो लागि आज के ल्याउनु भएको छ कसैले? थोरै गुनगुनाउँछु। यो पुरानो डायरीमा भेटेँ, त्यसैलाई गुनगुनाउन मन लाग्यो मलाई। अनुमति लिन चाहे यहाँ सम्पूर्ण नमन भन्दै म वाचन गर्न चाहन्छु, गुनगुनाउन चाहन्छु गायनी मार्फत नै, अनुमति लिन। एकदमै दिदी, हजुरलाई समय दिएँ मैले। पुरानो लेख रहेको छ। चोटै चोट खानु पर्दो रहेछ यहाँ, चोटै चोट खानु पर्दो रहेछ यहाँ, कसैमाथि विश्वास गरेर आउँदा चोटै चोट खानु पर्दो रहेछ यहाँ, कसैमाथि विश्वास गरेर आउँदा अतीत सम्झिरहनु पर्दो रहेछ यहाँ, अतीत सम्झिरहनु पर्दो रहेछ यहाँ, विश्वासघात गरेर जाँदा यहाँ पीडा नहुँदो रहेछ यहाँ, पीडा नहुँदो रहेछ यहाँ, सबै त्याग गरेर साथ दिँदा
सधैँ रुनु मात्रै पर्दो रहेछ यहाँ, सधैँ रुनु मात्रै पर्दो रहेछ यहाँ, मायालाई सब थोक मानेर जाँदा, मायालाई सब थोक मानेर जाँदा, आँखाबाट आँसु मात्रै झर्नु पर्दो रहेछ यहाँ, आँखाबाट आँसु मात्र झर्नु पर्दो रहेछ यहाँ, कसैले चोट मात्रै दिएर जाँदा, माया गर्नु कसैलाई पाप रहेछ, माया गर्नु कसैलाई पाप रहेछ यहाँ, विश्वास कसैलाई गरेर आउँदा चोटै चोट खानु पर्दो रहेछ यहाँ, कसैमाथि विश्वास गरेर आउँदा अलि घाँटीमा समस्या छ, पछुताए बस्नु पर्ने रहेछ यहाँ, पछुताए बस्नु पर्ने रहेछ यहाँ, विश्वासघात कसैले गरेर जाँदा आफन्त जन कोही नहुँदो रहेछ यहाँ, पराई ठाउँमा आएर बस्दा चोटै चोट खानु पर्दो रहेछ यहाँ, कसैमाथि विश्वास गरेर आउँदा चोटै चोट खानु पर्दो रहेछ यहाँ, कसैमाथि विश्वास गरेर आउँदा। पुरानो डायरीमा थियो त्यसैलाई वाचन गरे। एकदमै मिठो हजुरको आवाजमा मिठो सृजना पस्किदिनु भयो। हजुरलाई हृदयदेखि धन्यवाद। हजुरसँग यति मिठो सृजनाहरू सुन्न पाइन्छ, त्यसैमा पनि हामी खुसी छौँ। हजुरका ऊर्जाशील सशक्त कलमहरू हामीले विगतका हप्ताहरूमा हामीले सुनेका छौँ, देखेका छौँ। आज यो भावमा पनि हजुरले लेख्नु भएको छ, यो पनि एकदमै मिठो छ। एकदमै के भनौँ, स्तब्ध बनाएको छ। एकदमै मग्न भएर सुनिरहेको थिएँ म। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ मिठा मिठा कमेन्टहरू पनि आएका छन्, प्रतिक्रियाहरू पनि आएका छन्, हजुरले पढ्न सक्नुहुन्छ र थोरै आफ्नो विचारलाई पनि यहाँ राखिदिन सक्नुहुन्छ। सम्पूर्ण अग्रजीहरूलाई सम्पूर्णमा फेरि पनि हार्दिक नमन भन्दै एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रतिक्रियाले एकदमै मलाई ऊर्जा र हौसला प्राप्त हुन्छ, जुन म कलम अझै चलाउनु प्रेरित हुन्छ। यहाँहरूको यस्तै माया साथ सपोर्ट सधैँ मिलिरहनेछ र आगामी दिनहरूमा पनि यहाँहरूको कलम एकदमै सबै विषयहरूतिर चाहिँ एकदमै दोहोरो चल्नेछ भन्ने आशाका साथ यहाँको कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधैँ यसरी नै साहित्यिक कार्यक्रममा सम्पूर्णले जोडिएर आफ्नो भाव, आफ्नो प्रत्यक्ष लेखन शैलीलाई वाचन प्रतिभा मार्फत यहाँ जोडिएर हामी राख्न पाउनेछौँ भन्ने आशा छ। एकदमै उहाँ हुनुहुन्थ्यो चाँदिनी कञ्चनपुरबाट र हामी माझ मिठो कविता राखेर उहाँ छुटिसक्नु भएछ। मैले थाहा नै पाइनँ, बिदा भन्न पनि पाइनँ। उहाँलाई धेरै धेरै फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यहाँ इन्दिरा दिजुलाई जोड्नु भनेर सानो बहिनीले भनिराख्नु भएको थियो, तर मैले यहाँ उहाँलाई देखिनँ। मैले कसरी जोड्ने भन्ने कुरा म फेरि पनि स्रष्टाहरूलाई जोड्ने क्रममा छु। दीपक मुडभरी गुरु हुनुहुन्छ, म उहाँलाई जोड्न चाहन्छु। दीपक मुडभरी गुरुलाई मैले जोडिरहेको छु। म सम्पूर्ण यहाँ जोडिन चाहनुहुने स्रष्टाहरूलाई म जोड्न चाहन्छु। समय हजुर स्वागत छ कुमारी नानु नमन। नमन हजुर गुरु, हार्दिक स्वागत छ। रात्रिकालीन अभिवादन गरेको छु मैले। मेरो त शुभ बिहानी 1 सेकेन्ड ल, म यो
एहे अह हो शुभ बिहानी हजुरलाई। काँधमा कोचे मैले। आज मैले अलिकति हतार गरेँ केही नयाँ कुराको लागि। म यहाँ म दीपक मुडवरी मित्र। हजुर आज म मेरो रचना सुनाउन गइरहेको छुइनँ। हजुर 18 मार्च 1971 इन्डियाको सिमला नजिकको गाउँमा जन्मनुभएका किसान परिवारका कवि आत्मा रञ्जनको अनुवादित कविता म सुनाउन गइराखेको छु। यो कविता अनुवाद गर्नुहुने मेरा प्यारा भाइ निमेश निखिल र स्वयं कवि समेत अहिले अनलाइन बसेर यो सुन्न पर्खेर बस्नु भएको भएर मैले हतार गरेको हुँ। र अनुवादक मेरा प्यारा भाइ निमेश निखिलको शब्दमा सरल शब्दमा गहन भाव बोकेको यो कविता आत्मा रञ्जनले लेख्नु भएको हिन्दीमा थियो, उहाँले अनुवाद नेपालीमा गर्नुभएको छ। स्मार्ट मान्छेहरू मलाई साह्रै मन पर्यो, घत लाग्यो र मैले यहाँ सबै सामु सेयर गर्न पनि चाहेँ। कहिले कहिले आफ्नो मात्रै होइन अरूको पनि प्रशंसा गर्नुपर्छ। प्रशंसित व्यक्तिको त प्रशंसा गर्नु अनिवार्य नै छ। म दीपक मुडवरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। यो हाम्रो प्यारा भाइ निमेश निखिलको अनुवाद श्रृङ्खला 79 नम्बरको कविता हो। उहाँले धेरै अनुवाद गर्नुभएको छ। म फेरि अनुवाद कसले गर्नुभयो? निमेश निखिल, उहाँ हेटौडाकै हुनुहुन्छ र उहाँले पनि यो अहिले हेरिराख्नु भएको छ। कविताको शीर्षक छ स्मार्ट मान्छेहरू। म अर्को मोबाइलबाट पढ्दैछु, केही गल्ती भएमा क्षमा पाऊँ। प्रसिद्ध रेस्टुराँको ठुलो टेबल वरिपरि जम्मा भएको छ स्मार्ट युवा युवतीको टोली। शीतल पेयका गुटखाहरू चुरोटको धुवाँका बीच उन्मुक्त हाँस्दै गफिँदैछन् आनन्दमग्न। उन्मुक्त हाँसो हाँस्दै गफिँदैछन् आनन्दमग्न। ऊर्जाले भरिएको स्मार्ट मान्छेहरूको संसार हो यो। स्मार्ट छन् तिनका पहिरन र जुत्ताहरू, चर्चित ब्रान्डका पाइन्ट, टाई, सुट, चस्माहरू, तरिकाबद्ध आइरन गरिएका सेता सर्टहरू, जसलाई सजाउनका लागि टिभीमा प्रसिद्ध हस्तीहरू बेच्दैछन् पाउडर। पाउडर मात्र किन, अरू पनि धेरै थोक धेरै वस्तुहरूले भरिएका छन् तिनका आलमारीहरू। र पूर्ण कदको ऐनायुक्त दराजमा आकर्षक प्याक र साना ठुला शीशीहरूमा उपलब्ध छन् हरेक रोगका औषधि। स्मार्ट छन् तिनका अनुहार, आँखा, दाँत, कपाल, नङ, धुलो र पसिनाका लागि तिनीहरूसित छ कलात्मक तरिकाले नाक खुम्च्याउने घृणा। धुलो र पसिनाका लागि तिनीहरूसित छ
कलात्मक तरिकाले नाक खुम्च्याउने घृणा, ती हाँस्छन् खोक्छन् तरिकाबद्ध भएर। अश्लील होइन, स्मार्ट छ तिनको हाँसो र खोक्ने तरिका समेत। तिनको साज सज्जा युक्त ड्रइङ रुमको स्मार्ट व्यवस्थाबाट आक्रान्त, कतै धसिँदै गइरहे जस्तो हुँदैछ घर। कतै छैनन् किताब न लाइब्रेरी। निसन्देह छन् केही पत्रिकाहरू स्मार्ट मुखपृष्ठ सहितका। निसन्देह छन् केही पत्रिकाहरू स्मार्ट मुखपृष्ठ सहितका। एक भन्दा अर्को अझ राम्रो स्मार्ट छन् तिनका सेलफोन। स्मार्ट पर्समा मिलाएर राखिएका छन् स्मार्ट कार्ड, डेबिट कार्ड, गिफ्ट कार्ड। एक अर्कालाई तल देखाउने तिनीहरूसित छन् स्मार्ट तरिका। साना कुचक्रमा अल्झेर ठुलो षड्यन्त्रबाट अनजान छन् स्मार्ट मान्छेहरू। तिनका लागि अमर्त्य सेन हुन् केवल जनरल नलेजका एक प्रश्न। ती अनवरत घन्टौं गफिन सक्छन् प्रसिद्ध कम्पनीको बाइक र कारमा। नयाँ मोडेलहरूमा स्मार्ट छन् सपना यिनका। स्मार्ट छन् सपना यिनका। स्मार्ट मान्छेहरू स्मार्ट कम्पनीका काम गर्छन् र कमाउँछन् स्मार्ट मनी। यो कविता मैले अघि नै भने आत्मारञ्जन कवि सिमलाको छेउ एउटा गाउँमा जन्मेका किसान परिवारका थिए। उनले हिन्दी साहित्यमा एमए एमफिल गरेका हुन् र मेरो प्यारो भाइ निमेश निखिलले अनुवाद गरेको मैले अघि भर्खर देखेँ र उहाँसँग अनुमति मागेर मैले यो कविता वाचन गरेँ। के कस्तो भयो, वाचन पनि सही भयो भएन, कविज्यूले पनि सुनिराख्नु भएको छ र नेपाली बुझ्नुहुन्छ भने मलाई मेरो गल्तीलाई क्षमा दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र निमेश भाइ के कस्तो भयो प्रतिक्रिया पाऊँ। आहा गुरु, एकदमै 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 स्तब्ध भएँ म। हजुरको कविता सुनेर एकदमै मग्न भएँ। हजुरको आवाज अत्यन्तै मिठो। हजुरको आवाज हामी सधैँ पनि सुन्ने गर्छौँ, एकदमै मिठो छ। अझ यति मिठो, यति भावनात्मक, यति कवितालाई हजुरले वाचन गरेर हाम्रो कार्यक्रमको शोभालाई बढाइदिनु भएको छ। र यस कविताका कवि आत्मारञ्जन उहाँलाई म हार्दिक हार्दिक आभार भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हजुरको यति मिठो कविता आज हाम्रो यो समकालीन साहित्य समाजको यो कार्यक्रममा हामीले सुन्न पाउँदा हामी एकदमै धन्य भएका छौँ। र यसलाई नेपालीमा अनुवाद गर्नुहुने निमेश निखिल उहाँलाई पनि म एकदमै हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले हामीलाई यो अवसर दिनुभएको छ। यो अवसरको लागि हामी एकदमै आभारी छौँ। र दीपक मुडभरी गुरु हाम्रो अभिभावक हुनुहुन्छ। उहाँले हामीलाई सधैँ मिठा मिठा कुराहरू गरेर हामीलाई मिठा मिठा सृजनाहरू सुनाएर हामीलाई एकदमै रमाइलो खुसी बनाउनुहुन्छ। उहाँलाई फेरि पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो समय हामीलाई दिनुभएकोमा, हामीले हजुरको समय लिएकोमा हामी हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केही प्रतिक्रियाहरू आएका छन्, यसमा 2 शब्द राखिदिनु होला भन्न चाहे मैले। यी प्रतिक्रियाहरू मैले मात्रै होइन, कविज्यू स्वयंले र मेरो प्यारो भाइ निमेशले पनि हेरिराख्नु भएको छ। त्यसको लागि प्रतिक्रिया दिनुहुने हुने सम्पूर्णमा म आभार तथा नमन व्यक्त गर्न चाहन्छु। मैले केही नयाँ कुरो पस्किने जमर्को गरेको हुँ र मलाई साह्रै मन पर्यो। मैले लेख्न नसकेको, मेरो
यो शब्द मेरो होइन, फेरि मेरा हेटौडाकै एकजना प्रिय कवि हुनुहुन्छ सुभाष भाइ, उनले बोलेको कुरा हो। मैले लेख्न नसकेको, मैले लेख्न नजानेको कुरो कविजीले लेख्नुभयो। यस्तो लेख्न हामीलाई पनि चाहना हुन्छ, हामीले त सकेनौँ। त्यसको लागि म कविज्यूलाई फेरि हार्दिक नमन गर्छु र निमेश भाइ तथा सुभाष भाइलाई मेरो हार्दिक आभार तथा नमन छ र सम्पूर्ण समकालीन परिवारलाई मेरो नमन तथा समयको लागि आभार, धन्यवाद। जय साहित्य। एकदम एकदम हार्दिक हस्, हामी छुटौँ है त गुरु। हस्, फेरि भेटौँला। हस् त, धन्यवाद। दिपक मुडभरी गुरु हाल अमेरिकाबाट र हामीलाई उहाँले हिन्दी भाषामा लिखित आत्मा रञ्जन कविले लेख्नु भएको मिठो कविता र नेपालीमा अनुवाद गर्नुहुने निमेश निखिल, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो यस कार्यक्रममा यस कवितालाई हामीले सुन्ने मौका पायौँ, त्यसको लागि उहाँहरूलाई प्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। हामी 1 घण्टादेखि हामी निकै उकालो लागिसकेका छौँ र म फेरि पनि यहाँ धेरै स्रष्टाहरूलाई जोड्न चाहिरहेको छु, तर यहाँ समयले कतिसम्म साथ दिन्छ हामी हेर्नेछौँ। म सुसन बरदेवा एसपी विसर्जनज्यूलाई जोड्न चाहन्छु। मैले एडिङ देखाइरहेको छ सुसन बरदेवा ज्यू, हजुरसँग अप्सन आएको छ भने जोडिनु हुन अनुरोध गरे। हजुर एक आफै अब्बल कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ, हजुरलाई यहाँ जोड्न पाउँदा हामी खुसी हुनेछौँ। राजन गुरुङज्यू, हजुरले यहाँ नमस्कार। नमस्कार हजुर, नमस्कार, हार्दिक स्वागत छ हजुर। धन्यवाद। यहाँलाई उत्कृष्ट कार्यक्रम बनिरहेको छ, त्यही माथि तपाईँको आवाज र भर्खर मात्रै दिपक मुडभरी गुरु यहाँको धनागमनले कार्यक्रमलाई अझ विशेषता रौनकता थपेको छ र समकालीन साहित्य समाजको यो सगुनमा म पनि एउटा सगुन लिएर आएको छु। सगुन हेर्दै बसिरहनु भएका सम्पूर्ण समाजमै साहित्यिक मनहरूमा म चाहिँ सुसन परियार विसर्जन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोल्यान्डको अध्यक्षको तर्फबाट फेरि पनि स्वागत टक्राउन चाहन्छु र नमन भन्न चाहन्छु। एकदमै नमन छ भाइ, हजुरलाई स्वागत छ र हजुरको सगुन चाहिँ हामी पनि चाख्न चाहन्छौँ, आतुर छौँ हजुरको सगुन चाख्नलाई। हस्, धन्यवाद। मैले समय लिन, धेरै श्रेष्ठहरू लाइनमा हुनुहुन्छ, कार्यक्रम अत्यन्तै भव्य बनिरहेको छ। यहाँलाई फेरि पनि बधाई भन्दै म मेरो एउटा सगुन लिएर आएको छु। मेरो सगुन चाहिँ गजल हो। म गजल यसरी सुरु गर्छु। यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि, यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि, यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि, नारीमा देवता देखेको देहमा भोक हुन्छ पर्दा पछाडि। यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि, नारीमा देवता देख्नेको देहमा भोक हुन्छ पर्दा पछाडि। बाहिर हेर्दा सेवा भाव देखिन्छ सबैजनाको, बाहिर हेर्दा सेवा भाव देखिन्छ सधैँ जसो, बाहिर हेर्दा सेवा भाव देखिन्छ सधैँ जसो, भित्र भित्रै जहिले रोकटोक हुन्छ पर्दा पछाडि। एक सेकेन्ड है त, त्यो मतलाको दोस्रो शेर दोस्रो त्यो मिसरा एकचोटि मलाई फेरि सुन्न मन लाग्छ सर। मतलाको दोस्रो मिसरा मिसरा स्थानीय सुन्न खोज्नु भएन। यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि। हजुर, यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि, नारीमा देवता देख्नेको देहमा भोक हुन्छ पर्दा पछाडि, नारीमा देवता देख्नेको देहमा भोक हुन्छ पर्दा पछाडि। बाहिर हेर्दा सेवा भाव देखिन्छ सधैँ जसो, भित्र भित्रै जहिले रोकटोक हुन्छ पर्दा पछाडि। हाँस्नेहरू सबै कहाँ खुसी हुन्छन् र, हाँस्नेहरू सबै कहाँ खुसी हुन्छन् र, कोही कोहीको हरि बिजोक हुन्छ पर्दा पछाडि। यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि। साँचो माया गर्नेहरूकै हो झगडा हुने, साँचो माया गर्नेहरूकै हो झगडा हुने,
माया देखिनेको ठोका ठोक हुन्छ पर्दा पछाडि, यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि। म मक्तामा छु, कर्म गर ए साथी फलको आश गर्दै नगर। मेरो सगुन यही हो, कर्म गर ए साथी फलको आश गर्दै नगर। धन नभए नि लाखौं मलामीको लोक हुन्छ पर्दा पछाडि, यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि। नारीमा देवता देख्नेको देहमा भोग हुन्छ पर्दा पछाडि, यहाँ के हुँदैन सबथोक हुन्छ पर्दा पछाडि। धन्यवाद। आहा, एकदमै एकदमै यति गजल दमदार सुन्न पायो हजुरको। एकदमै खुसी छु, एकदमै खुसी लाग्यो। हजुरका प्रत्येक शेरहरू दिमागमा चढे, तर अहिले मैले झट्ट शब्दमा वाचन गर्न सकिनँ। दिमागमा यति मजाले घोलिए। हजुरलाई धेरै धेरै धन्यवाद। आज मेरो कार्यक्रममा आएर हजुरले यति मिठो गजल राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर स्वयं पनि एक अब्बल कार्यक्रम प्रस्तुता हुनुहुन्छ, हाम्रै सहकर्मी हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई सधैँ म जोड्न, मेरो कार्यक्रममा हजुरलाई सधैँ हजुर जोडिनुहुन्छ र मिठो आफ्नो गजल राखिदिनुहुन्छ। त्यसको लागि फेरि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँ मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्। यो हजुरको सशक्त गजलका लागि केही आफ्नो 2 शब्द राख्नुहुन्छ कि? धन्यवाद यहाँलाई यो अवसरका लागि पनि, र चाहिँ समकालीनको यो सगुन हेरेर बसिरहनुभएका र सगुन लिएर आइरहनुभएका सम्पूर्ण अग्रज र समकालीन सम्पूर्ण सर्जकहरूमा साहित्यिक नमन टक्राउँदै मेरो गजलमाथि मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति म कृतज्ञता प्रकट गर्दै आजलाई बिदा माग्छु। फेरि पनि भेट्नेछु भन्दै चाहिँ यति बेला म जदो भन्न चाहन्छु। जय साहित्य, जय समकालीन। हस् त, हामी छुटौँ है त। उहाँ हुनुहुन्थ्यो सुसन परिवार विसर्जन, र उहाँ हाम्रो कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ। उहाँले यहाँ आएर मिठो गजल, सशक्त एउटा गजल प्रस्तुत गरेर वाचन गरेर हामीसँग छुटिसक्नु भएको छ। उहाँको यो समयको लागि उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हामी फेरि पनि हामी स्रष्टाहरूलाई जोड्ने क्रममा छौँ र स्रष्टाहरू लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मलाई यो कार्यक्रम अवधिभरि यति मिठो साथ हौसला प्रदान गरेर आजको यो कार्यक्रमलाई भव्य बनाउन साथ सहयोग गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सहयोग र सुझाव हामी माझ रहिरहोस्। हजुरहरूको साथ सहयोग नै हाम्रो एक पाइला अघि बढ्ने पाटो हो। हजुरहरूको साथ सहयोग रहिरहोस्। फेरि मैले